नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै, प्रतिनिधि सभा बैठकमा दलीय आधारमा नेताहरूले सम्बोधन गर्ने। परराष्ट्र मन्त्री एनपी साउदा आज अस्ट्रेलियाको पर्थतर्फ प्रस्थान गर्दै, माघ 27 गते स्थिर र दिगो हिन्द महासागर विषयक सम्मेलनलाई सम्बोधन गर्ने। बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरूण चौधरी सहित तीनजनामाथि अनुसन्धान गर्न अदालतले दिएको म्याद आज सकिँदै, मुद्दा दर्ता गर्ने प्रहरीको तयारी। गाजापट्टीमा नयाँ युद्धविरामका लागि अन्तर्राष्ट्रिय समुदायको पहलमा हमास सकारात्मक, 6 हप्ताका लागि युद्धविराम गर्ने तयारी। र दक्षिण कोरियालाई 2-0 गोलन्तरले हराउँदै जोर्डन एसियन कपको फाइनलमा प्रवेश। अब जोर्डनले फाइनलमा इरान र कतार बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अब विस्तारमा। संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा दलीय आधारमा नेताहरूले मन्तव्य राख्ने कार्यसूची छ। मंगलबारदेखि बैठक शुरू भए पनि पहिलो दिन नेताहरूले भनाई राखेका थिएनन्। यसै गरी आजकै बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक दफावार छलफल सहित पारित गर्ने कार्यसूची छ। राष्ट्रिय सभा बैठक पनि बिहान 11 बजेर 1 मिनटमा बोलाइएको छ। परराष्ट्र मन्त्री एनपी साउद आज अस्ट्रेलियाको पर्थतर्फ प्रस्थान गर्दैछन्। अस्ट्रेलिया सरकार र इण्डिया फाउन्डेशनले माघ 26 र 27 गते पर्थमा आयोजना गर्ने 7 हिन्द महासागर सम्मेलनमा भाग लिन मन्त्री साउद त्यसतर्फ जान लागेका हुन्। श्रीमती ज्योत्सना अधिकारी साउद र परराष्ट्र मन्त्रालयका अधिकारी सहित त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। साउदले यही माघ 27 गते स्थिर र दिगो हिन्द महासागरतर्फ विषयमा हुन लागेको सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम प्रथमा रहँदा उनले अस्ट्रेलियाको विदेश मन्त्री पेनी वाङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। साथै उनले सम्मेलनमा सहभागी मित्र राष्ट्रका प्रतिनिधि मण्डलका प्रमुखसँग भेटघाट गर्ने कार्यक्रम पनि छ। पर्थबाट मन्त्री साउथ न्यूजील्याण्डका विदेश मन्त्री वेस्टर्न पिटर्ससँग द्विपक्षीय बैठकका लागि आगामी फागुन 2 गते वेलिङटन जानेछन्। बैठक अघि दुवै देशका परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरूबीच दोस्रो परामर्श बैठक हुनेछ। मन्त्री साउथ फागुन 3 गते स्वदेश फर्किने तय भएको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका अरूण कुमार चौधरी सहित 3 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले दिएको म्याद आज सकिँदैछ। अदालतले 2 दिनभित्र अनुसन्धान गर्न नसके जमानीमा छोड्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई आदेश दिएको थियो। अदालतको आदेश र कानून बमोजिम आज मुद्दा दर्ताको तयारी गरिएको छ। अदालतले अनुसन्धानका लागि समय नै तोकिदिएको र 2 दिनमै अनुसन्धान सक्न सम्भव नहुने भन्दै सीआईबी अन्यलमा परेको थियो। सीआईबीले चौधरीको बयान सकिए पनि अनुसन्धानका थुप्रै काम बाँकी रहेको जनाएको छ। अदालतले पक्राउ परेका आरोपित प्रतिवादी अजित नारायण सिंह थापाको उमेर 80 वर्षमाथिको रहेको, अन्य 2 प्रतिवादी जसले हजारौं नागरिकलाई रोजगारी दिएर अस्वस्थ रहेको लगायतका कारणलाई आधार बनाई उनीहरूलाई हिरासतमा राख्न अब म्याद नदिने आधार बनाएको छ। व्यवसायी चौधरी सहित तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई गत बिहिबार काठमाडौँबाट पक्राउ गरेको थियो। उनीहरूलाई सुरुमा 4 दिनको म्याद दिएको थियो। म्याद सकिएपछि प्रहरीले सोमबार म्याद थपका लागि अदालतमा लगेको थियो। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गैरकानूनी रूपमा आर्जन गरेको धन सम्पत्ति कर तिरेर अवैध बनाउने तथा विदेशी पुँजीलाई सरल रूपमा भित्र्याउनका लागि सरकारले सम्पत्ति शुद्धिकरण विधेयक तयार गरेको छ। संसदको कानून न्याय तथा मानवाधिकार समितिमा दफावार छलफलपछि आज बस्ने संसद बैठकमा यो विधेयक पेश हुने भएको छ। अवैध धनलाई वैध बनाउने विधेयकको प्रावधानप्रति प्रमुख प्रतिपक्षी दल एमाले भने आपत्ति जनाएको छ। गलत काम गरेर अवैध रूपमा कमाएको धन सम्पत्तिलाई समेत कर तिरेर वैध गर्ने सरकारको तयारी छ। यसैलाई मध्यनजर गरेर तत्कालीन कानून तथा संसदीय व्यवस्था मन्त्री ध्रुवबहादुर प्रधानले सम्पत्ति शुद्धिकरण मनी लाउडरिङ निवारण ऐन 2064 संशोधन गर्न बनेको विधेयक 2079 साल माघ 27 गते संसदमा दर्ता गरेका थिए। संसदमा दर्ता भएको विधेयक संसदको कानून न्याय तथा मानवाधिकार समितिमा दफावार छलफलपछि बुधबार बस्ने संसद बैठकमा सरकारले विधेयक पेश गर्ने भएको छ। विधेयकको 30 को दफा 28 मा सम्पत्तिको स्रोत खुलाउनु पर्ने प्रावधान राखिएको छ। स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने व्यवस्था छ। उपतर्फा 6 को 2 मा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था देखिएको अवस्थामा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण तथा असुलीका लागि राजस्व विभागमा लेखी पठाउनु पर्ने उल्लेख छ। अवैध तथा अपराधबाट आर्जित तथा स्रोत नखुलेको सम्पत्तिको कर तिरी वैध बनाउने र सो पुँजीलाई राष्ट्रिय पुँजीको रूपमा प्रयोग गर्ने सरकारको तयारी छ। विधेयक संसदबाट पारित भएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी समस्या हल हुने सत्तारूढ दलको दावी छ। इन्कमको मतलब स्रोत पनि अब सही ढङ्गले देखाउन नसक्ने अथवा के अरे त्यो व्यवस्थित गर्न नसक्ने अथवा कसैले अब विभिन्न ढङ्गले गरेर अब नेपाल सरकारले थाहा पायो भने त्यसलाई कसरी अब लिगल बनाउने भन्ने अब थुप्रै विषयहरू छन्। केही न केही निकास त दिनु पर्यो नि त, होइन भने अब के अरे एउटा निकास नदिँदाखेरि त फेरि पनि होइन के अरे मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरणको कुरा फेरि एउटा ढङ्गले सङ्कटमा जाने स्थिति हुन्छ नि त, त्यसै सङ्कटमा जाने। त्यसो हुँदाखेरि केही न केही एउटा निकासको प्रक्रिया हो त्यो। अवैध रूपमा एकैपटक धेरै रकम विदेशबाट आउने र स्रोत नखुल्ने समस्याका कारण यो समस्यालाई समेत हल गर्दै मुलुकभित्रकै अवैध धन सम्पत्ति वैध बनाएर राष्ट्रिय पुँजीमा रूपान्तरण गर्ने सरकारको तयारी छ। तर अवैध धनलाई कर तिरेर वैध बनाउने प्रावधानप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। अकुत ढङ्गबाट कालो हिसाबले अवैध धन्दाबाट विभिन्न प्रकारबाट धन आर्जन गर्ने र एउटा निश्चित प्रतिशत ट्याक्स तिरे बापत उसले उन्मुक्ति पाउने भन्ने कुरा अनुसन्धानको दायरामा स्रोतको दायरामा खुलाउनु पर्ने दायरामा आउन चाहिँ एउटा निश्चित प्रतिशत कर आदिलाई पुरै बुझाए हुने भन्ने ठाउँबाट जान थाल्यो भने यस्तो नजिरले हामीलाई कहाँ पुर्याउँछ? कालो धनहरूलाई सेतो बनाउने सेटिङबाट चल्ने नेपालको समग्र आर्थिक प्रणालीलाई औपचारिक तवरबाट होइन अनौपचारिक ढङ्गबाट लैजाने, त्यसकारण सरकारले यस्तो प्रकृतिबाट अगाडि जाने छुट हुन्न, यस्तो कुरामा गम्भीरताका साथ सोच्नुपर्छ। विधेयकमा सम्पत्ति शुद्धिकरण लगायत विभिन्न 18 वटा ऐनमा दण्ड सजाय र विभिन्न कसुरमा कानुनी प्रावधान राखिएको छ। सम्बद्ध कसुरमा अनुसन्धान गर्नेले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्ने गरी कानुनी व्यवस्था भएको उल्लेख छैन। पूर्ववर्ती देउवा सरकारले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन संशोधन नगर्दा देश कालो सूचीमा पर्ने जोखिम बढेको भन्दै अध्यादेश ल्याउने तयारी गरेको थियो, तर चुनावी सरकारले ल्याउन नसक्ने भन्दै विरोध भएको थियो। यसलाई मध्यनजर राखेर सरकारले विधेयक संसदबाट पारित गराउने तयारी गरेको हो। काठमाडौँका विभिन्न स्थानमा न्यायको माग गर्दै धरनामा बसेकाहरूलाई कहिले प्रहरी प्रशासन त कहिले महानगरीय प्रहरीले पटक पटक लखेट्दै आएको छ। यसअगाडि माइतीघर मण्डलाबाट लखेटिएका पीडितहरू मंगलबार शान्ति वाटिकाबाट पनि लखेटिएपछि राज्य आतंकको चर्को विरोध सुरु भएको छ। राजधानी काठमाडौँमा सबैका लागि ठाउँ छ। भूमाफियाका लागि सरकारी जमिन हडप्न ठाउँ छ, अवैध संरचना खडा गर्नका लागि पनि ठाउँ छ। कमाउनका लागि राजनीतिक गर्ने दल अनि तिनका भातृ संगठन लगायतका लागि आलिशान भवन बनाउनका लागि पनि ठाउँ छ। तर अन्यायमा परेका न्याय प्राप्तिका लागि चित्कार गरिरहेकालाई आफ्नो समस्या राख्ने ठाउँ छैन। यी हुन् मृतक आरती शाहका भाइ। उनी दिदी आरती शाहको न्यायका लागि लामो समयदेखि माइतीघरमा धरनामा बसे। उनीहरूलाई सरकारले त्यहाँबाट लखेटेर शान्ति वाटिकामा पुर्यायो। 264 दिनदेखि न्यायका लागि उनीहरूले के मात्रै गरेनन्, तर
उनीहरूको आवाज कसैले सुनेन। न्याय नपाएका उनीहरूले अहिले न्याय माग्नका लागि काठमाडौँ उपत्यकामै बस्ने ठाउँ पाएका छैनन्। प्रहरी प्रशासनले शान्तिवाटिकामा पुर्याइदियो। यता महानगरले मंगलबार बिहानै आएर लछार पछार पार्दै त्यहाँबाट पनि निकालिदियो। त्यहाँबाट पनि एक्कासी रातिमा आयो, जबकि कुनै मिडिया आउँदैन, कोही फोटो भिडियो तान्न पहिला पनि हुँदैन। त्यति बेला राति माइती घरबाट हटाइयो 8 बजे राति। यहाँ पनि आज बिहानै 9 बजे आइपुगेर 9:30 बजेसम्म हटाइसक्यो त्यो सबैजनाले। तब मिडियाहरू मैले लाइभ गर्दा भिडियो तान्दाखेरि मेरो मोबाइल समेत खोसेर दिन समेत मानेको थिएन। अनि मोबाइल नै कब्जा गरेर चाहिँ मोबाइल नै मेरो मोबाइलमा चाहिँ एकदम एभिडेन्सहरू छ। अनि चाहिँ त्यसपछि मिडियाले भन्दाखेरि मिडियाले खिच्न थालेपछि अनि बल्ल दियो मेरो मोबाइल। यिनी हुन् आफ्नै श्रीमानबाट पीडित आरती गिरी रावल। न्यायाधीश भुवन केसीले आफूलाई कुटपिट र बलात्कार गरेको भन्दै लामो समयदेखि कारवाहीको माग गर्दै न्यायको भिख माग्दै छिन्। उनलाई पनि लखेर्दा लखेर्दै शान्तिवाटिकामा धरनामा बस्दै थिइन्। उनीलाई पनि नगर प्रहरी टोलीले यसरी लछार पछार पार्यो। सो क्रममा उनलाई चोटपटक समेत लागेको छ। उनीहरूको सामान पनि यसरी फालिदिएको छ। केटा प्रहरीले जेन्स प्रहरीले एउटा वर्दीमा लाएर 22 दिनदेखि अनसनमा बस्नुभएको एकजना पीडित महिलालाई ल हेर्नुहोस् आज 23 दिन ल यो के गरेको यो नेपालमा कुनै कानुन छ कि छैन उहाँलाई कसले अधिकार दियो यो आइमै यो 22 दिनदेखि बसेको मान्छेलाई यसरी रगतामे बनाएर कुट्नलाई उहाँलाई कसले अधिकार दियो उहाँ एउटा वर्दीमा भएको एउटा जेन्स प्रहरीले यसरी महिलामाथि कुटपिट गर्न पाउँछ भन्नुहोस् के गरेको यो। शान्तिवाटिकामा मिटर ब्याज पीडित आरती शाहको परिवार लगायत धरनामा बस्दै आएका थिए। विभिन्न माग राख्ने समूहहरू 11 महिनादेखि शान्तिवाटिका कब्जा गरेर बसेको र तिनका कारण रानीपोखरी समेत फोहोर हुन थालेको भन्दै महानगरले हटाइदिएको हो। यसअघि उनीहरूलाई माइती घरमा धरनामा बसेकालाई प्रहरी प्रशासनले हटाएको थियो। यता प्रशासनले आवश्यकताको आधारमा राज्यले निषेधित क्षेत्र तोक्न सक्ने बताउँदै आएको छ। उहाँहरूले के बुझ्नु पर्यो भने काठमाडौँको शान्ति सुरक्षाका लागि स्थानीय प्रशासनले गरेका निर्णयहरूमा उहाँहरूले पनि त्यसलाई फलो गर्नु पर्यो र निषेध आदेश जारी भएका ठाउँ बाहेकका स्थानहरूमा उहाँहरूले आफ्ना अभियानका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। काठमाडौँ त सबै खुल्ला छ नि, यो 2-3 ठाउँमा निषेधादेश जारी भयो भन्दैमा उहाँहरूले यहीँ चाहिन्छ मलाई यही ठाउँ नभए हुँदैन भन्ने खालका त्यस्ता चाहिँ अड्डी लिनुको त्यति चाहिँ सान्दर्भिकता हामीले देखिराखेका छैनौँ। हामीले चाहिँ जिल्लाको शान्ति सुरक्षालाई इन्टेक राख्नका लागि कुन निर्णय गर्दा उपयुक्त हुन्छ हामी त्यही निर्णय गर्छौँ। माइती घरमा निषेधित क्षेत्र घोषणा गरेर धरना र प्रदर्शन गर्नेहरूका लागि भ्रिकुटी मण्डपमा स्थान तोकेको थियो, तर मिटर ब्याज पीडित लगायतका समूह शान्तिवाटिकामा धरनामा बस्दै आएका थिए। त्यहाँबाट पनि उनीहरूलाई लखेटिदिएको छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार पुष महिनामा मात्रै 1.2 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स बढेकोमा दङ्ग परेको सरकारले युवा पलायनलाई रोक्न बारे सोच्न समेत सकेको छैन, जसले कालान्तरमा देशको समग्र विकासमा असर पार्ने भन्दै विज्ञहरूले चिन्ता प्रकट गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै प्रतिनिधि सभा बैठकमा दलीय आधारमा नेताहरूले सम्बोधन गर्ने। परराष्ट्र मन्त्री एनपी साउद आज अस्ट्रेलियाको फर्ततर्फ प्रस्थान गर्दै माघ 27 गते स्थिर र दिगो हिन्द महासागर विषयक सम्मेलनलाई सम्बोधन गर्ने। बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरूण चौधरी सहित 3 जनामाथि अनुसन्धान गर्न अदालतले दिएको म्याद आज सकिँदै मुद्दा दर्ता गर्ने प्रहरीको तयारी। गाजापट्टीमा नयाँ युद्धविरामका लागि अन्तर्राष्ट्रिय समुदायको पहलमा हमास सकारात्मक, 6 हप्ताका लागि युद्धविराम गर्ने तयारी। र दक्षिण कोरियालाई 2-0 गोलअन्तरले हराउँदै जोर्डन एसियन कपको फाइनलमा प्रवेश। अब जोर्डनले फाइनलमा इरान र कतार बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।